मात्रै होइन नि, तपाईँको 1500 रुपियाँ भाडा लिएर के अरे 1500 रुपियाँ गोटा उठाएर 25,200 हुन्छ, 17,000 गाडीले पाएको छ त। ए 17,000 गाडी गुडिरहेको छ अहिले, 17,000 झापा गाडी गुड्छ, 25,000 उठाउँछ। अनि यो घुसखोरी नम्बर के हुन्छ, यहाँ 1 रुपियाँ, यहाँ तपाईँहरू नै 1 रुपियाँ 17 रुपियाँ भाडामा 20 रुपियाँ उठाउँदा 3 रुपियाँमा, यहाँ केपी ओली नै होइन हिजो महानगरमा वार्षिक करोडको चाहिँ घुसखोरी हुन्छ भनेको, कति पो त यो एक महिना होल्डिङबाट पर गाडीबाट 7,000 गतरले हिसाब हाल्नु त, नेपालभरि कति गाडी गुड्यो 7,000 कसले खान्छ? होल्डिङको जो ठेकेदार भन्ने दलले छ उसले खान्छ। को त्यो दलले? नारायण भट्टराई भन्ने मान्छे। कहाँ कहाँ हुन्थ्यो नि? अब यहीँका व्यवसायी अबको मान्छे हुनु नि। ए यो कहाँ कहाँ पुग्छ भागमा त्यो थाहा भएन। गाडीमा मान्छे हालेर होइन 15 जना, अब यहाँ कुरो अर्को पनि छ, सामाजिक दूरी कायम गरेर गाडी चलाउँदा लामो दूरीको ठुलो गाडी त चलाउन नमिल्ने अरे, 15 सिटे गाडीमा 17 जना मान्छे हाल्दा त्यसले त्यहाँ चाहिँ कोरोना छैन किन छैन? छ नि हो, त्यो छ भने यो सबै छोडिदिउँ न त, मजदुरले गरेर खान्छ नि। अहिलेसम्म मजदुर सिंहदरबारमा मलाई भाग दियो भनेर त गएको छैन नि, छैन गएको छ, छ महिनासम्म त गएको छैन नि। महासङ्घमा त मान्छै छैन, महासङ्घमा व्यवसायको कुरो बोल्ने मान्छै छैन नि। को त महासङ्घका पदाधिकारी? को? सरोज सिटौला, अहिले हाइलाइटमा हुनु भएको मान्छे, उहाँको न पेसा छ न उहाँको एउटा गाडी छ, गाडी एउटा पनि छैन, एउटा पनि छैन गाडी, उहाँको पद मात्रै हो। कुर्सी कसरी महासचिव भयो त? अब भयो त, उहाँको संस्था थियो एउटा, सङ्घ संस्था खारेज भएको 2058 सालमा नेपालमा, 63 पछाडि नेपालमा सङ्घ संस्थै छैन, सिन्डिकेट खारेज भयो हजुर, अहिले पनि उहाँको महासङ्घ चलिरहेकै छ त। ए भनेपछि उहाँको खारेज भएको छैन, पाउँछ नि त उहाँको, गैर कानुनी महासङ्घ हो उहाँको, गैर कानुनी त भयो त्यो 58 सालमा सङ्घ संस्था हट्यो, अनि 58 सालमा हटेको हो, नेपालमा सिन्डिकेट छैन भनेर हो, यस पछाडि पनि तपाईँको 62-63 पनि कतिवटा सरकार फेरि फेरियो नि, धेरै हजुरहरूलाई ज्ञान होला, हामीलाई भन्दा हामी त गाडीमा गाडी गुडिरहन्थ्यौँ, अहिले मात्रै हो फुर्सद भा, यो बिचमा सिन्डिकेट अन्त्य कहाँ भयो? कागजमा मात्रै भयो, त्यसो कागजमा भयो, व्यवसायले रात कहाँ पायो? फोन गरेर सोध्नु न यस्तो यस्तो छ भने हाम्रो कुरै नसुने, फोनै उठ्दैन सर छिटो लाग्यो, हाम्रो त छाता सङ्गठन जस्तो हो, उद्योग वाणिज्य महासङ्घको भवानी राणाले गएर चाहिँ मन्त्रीसँग भेट्न मिल्छ भने उसले भेटेर उसले भेटेको कुरा सामान्य रूपमा मिडियामा किन आउँदैन, किन छापिँदैन, कि पत्रकारले नछापे हो कि ऊ नगएको हो त, हाम्रा पनि माग होला नि, आउनु पर्यो, टेबलमा बस्नु पर्यो, म यातायात व्यवसाय राज्य महासङ्घको चाहिँ महासचिव भन्ने, अनि सबै त व्यवसायले एक दिन सोधेको छ अरे। भनेपछि यो यातायात व्यवसाय महासङ्घ भने माफियाहरूको सङ्गठन हो? यो एकदम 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 माफियाको सङ्गठन हो, ढुक्कसँगले इतिहासमा मैले जान्दाखेरि उहाँ टिकट काटेर आफ्नो गुजारा चलाउनुहुन्थ्यो, टिकट काउन्टरको कर्मचारी 16 सिटौला 60 सालसम्म, त्यहाँबाट संयुक्त यातायात व्यवसाय सङ्घ भन्ने एउटा संस्था खोलेर अनि संस्थामा आबद्ध भएर अहिले महासङ्घमा पुग्नु भएको। ए अब यस्तो एउटा गाडीको पनि हैसियत नभएका मान्छेहरू महासङ्घमा पुग्ने, तपाईँहरू किन के उहाँलाई लुटेरै खाना पुगेको छ त, किन्ने हैसियत त छ नि उहाँसँग, ए आर्थिक हैसियत चाहिँ छ तर गाडी चाहिँ छैन, तर तपाईँहरू जस्ता गाडी धनीहरूको मालिक चाहिँ बनिरहनु भएको छ, हाम्रो प्रतिनिधि उहाँ गर्छु भनेको छ, पहल एकै दिन हुँदैन हुन्छ उहाँको पहल हजुर, यो यातायात व्यवसायीका नाममा विभिन्न सङ्घ सङ्गठनहरू छन् नि, धेरैवटा छन् नि, छैन अहिले प्राली मात्रै हो, प्राली मात्रै हो अहिले सरकारले कर उठाउनलाई यो सङ्घ संस्था सबै होइन गैर कानुनी रहेछन्, त्यसो भए छन त छन् नि त छन्, अब कर कतिले तिरे कतिले तिरेनन् त्यो अलग्गै बाटो रह्यो हजुर, अलग्गै बाटो रह्यो होइन, त्यो त राज्यको दायित्व भयो कर उठाउने, तैँले तिरी तिर्न हाम्रो दायित्वको कुरा भएन होइन होइन, र छ महिनासम्म यो बन्द भइरहँदा यो बेला जस्तो सङ्कट आएको थिएन नि त यातायात व्यवसाय, ल अब अन्त्यमा सुझाव दिनुहोस् तपाईँले, तपाईँलाई त थाहा छ अनुभव छ होइन, यातायात क्षेत्रमा भएका माफियाहरूलाई घोक्रेठाक लगाएर जेलमा कोच्ने कसरी होइन, के गर्दा यातायात क्षेत्र चाहिँ स्वच्छ हुन्छ, तपाईँहरू जस्ता व्यवसायीको लगानी डुब्दैन त, गरिहाने वातावरण बन्छ, ल भन्नु महासङ्घ भन्ने सर्लक्क गरेर ताला लाउनुपर्छ सबैभन्दा पहिला सरकारले, सरकार मात्र हजुर, नेपाल सरकारको यातायात मन्त्रालय जुन छ नि त्यो मन्त्रालय अन्तर्गत पर्ने त्यो बन्द गर्नुपर्छ हजुर, एक यिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, दुई हजुर कहाँबाट आयो त, हिजो बसबारमा टिकट काटेर पूर्व हो भनेर सोध्ने मान्छे अहिले चाहिँ कसरी 95 लाखको गाडी चढेर हिँड्यो त, छानबिन हुनु पर्यो नि, परेन पर्यो नि, यहाँ एउटा यहाँ ठेलामा हिँड्ने र छोराछोरी पढाउने मान्छेलाई ट्राफिक खेच्छ हो, खेच्छ नि खेच्छ खेच्छ, त्यही महानगरीय ट्राफिक प्रमुखको भीम ढकालज्यू चाहिँ उहाँलाई पछि पछि लिएर हिँड्नुहुन्छ,
भन्छ तलदेखि माथिसम्म सेटिङ छ अब यत्रो सेटिङको जालो चाहिँ तपाईहरु जस्ता व्यवसायीले सडकमा आएर उभिएर बसेर तोड्न सक्नुहुन्छ त हिजो चलेर गुजारा चलुन्जेल त कोही बोल्न आएको थिएन नि खाको छ मरस भनेर छोड्या हो नि त अहिले सम्म राज्यले हेर्छ भन्ने कुरा भयो अहिले सम्म त न राज्यले यो 6 महिना भयो न राज्यले हेर्यो न मासँगले आएर एक दिन के छ व्यवसायहरुको चाहिँ कुरा भनेर न एक दिन सोध्यो के यो हो नि कुरो त तपाईले आन्दोलन गर्दा पनि सुनेन हैन कसैले खै त यहाँ अब यत्रो मान्छे मासमा निक्ल्यो अब अहिले पूर्वा गर्दिनु पर्छ माथिल्लो निकायमा पुर्याउने माध्यम त तपाईहरु हुन्छ अब अवश्य हामी आछौं हामी तपाईसँग कुराकानी गरिरा छौं यो पुर्याउँछौं तपाईको परिचय बताइदिनु न म चेतन अरियाल चेतन अरियाल कुन यातायातको गाडी चलाउनुहुन्छ तपाई आफ्नो म मातृभाग्य यातायातको मातृभाग्य कति वटा छन् तपाईको गाडी चार वटा चल्छ काठमाडौँ काठमाडौँ भित्रै कि बाहिर भित्र भित्र चल्छ है हस धन्यवाद हस हस यो घुसखोरी यातायात व्यवसाय महासंघ मुर्दाबाद भन्नुभएको छ तपाई पनि त यातायात व्यवसाय महासंघको एउटा सदस्य त होला नि सदस्य त हो सदस्य हो है आफ्नै महासंघको विरुद्ध प्लेकार्ड बोकेर सडकमा आउने दिन आयो है काम गरेन त महासंघले के गर्यो कामै गरेन काम गरेन घुस मात्रै खायो ए एउटालाई मात्रै सिन्डिकेट लाएर एकदमै घुसखोर घुस खायो व्यापक घुस खायो ए व्यापक घुस भयो कस कसरी खान्छन् घुस भन्नु त अब कसरी भन्ने तपाईँलाई होइन अहिले कसरी खाइरहेछन् अहिले त निषेधाज्ञा छ उनीहरूको गाडी चाहिँ जुन पहुँचवालाहरूको गाडी चाहिँ कुडिरहेछ त्यो पनि यो होल्डिङ सेन्टरबाट होल्डिङ सेन्टरबाट अनि त्यहाँ कसरी घुस्कायो त कसरी घुस्कायो भन्ने कुरा त अब कसरी भनौँ त अब घुस्खाएको बराबर त हो नि उनीहरूको माथि कुडायो गाडी कुडाएपछि घुस पनि भएन त हाम्रो चाहिँ गाडीको गाडी राखेडामा तिनचोटि घाँस काटिसक्यो हजुर गाडीको पालो आउँदैन छ महिना बितिसक्यो हजुर उनको गाडीले चाहिँ कमाएको कमाइ छ कमाएको कमाइ छ कमिसन तन्त्र खारेज गर भन्ने एउटा प्लेकार्ड बोकेर बस्नु भएको छ कहाँ केमा कमिसन चलिराखेको छ अहिले यो लकडाउन निषेधाज्ञाको बिचमा अहिले निषेधाज्ञाको बिचमा यो होल्डिङ सेन्टरबाट हजुर धेरै मात्रामा कमिसनको कसरी खान्छन् त्यहाँ कमिसन अब यात्रुहरू जुन आएको हुन्छन् विदेशबाट हजुर उनीहरूसँग त्यहाँ गएर होल्डिङ सेन्टरमा बसेका हुन्छन् त्योबाट चाहिँ नि अब गाडीमा पठाए बापतको चाहिँ नि उनीहरूले 5,000, 8,000, 10,000 कति राख्ने हो त्यो राखेको कारणले चाहिँ नि ए के पर व्यक्ति कति खान्छन् पर व्यक्तिभन्दा पनि उनीहरूले पर व्यक्ति बराबर भन्दा पनि उनीहरूले चाहिँ नि एज अ होल गाडीको हिसाबमा गरेर खान्छन् एउटा गाडी बराबर कति खान्छन् त्यही 7,000 to 8,000 हजुर तपाईँहरू गाडी धनी होइन हजुर अँ सानो बसमा मा 15 सिटे गाडीमा 15 सिटे गाडीमा एक टिप तपाईँहरूले यात्रुलाई गन्तव्यसम्म पुर्याउँदा 8,000 कमिसन खुवाउनुपर्छ होइन यो अहिले होल्डिङकोमा होल्डिङ सेन्टरबाट चाहिँ होल्डिङ सेन्टरबाट हजुर हजुर कसले खान्छ त्यो होल्डिङ सेन्टर कसले चलाएको अब यो सरकारले चलाएको हो सरकारबाट होइन होइन व्यक्तिबाट सरकारले व्यक्तिलाई दिएको अँ को को व्यक्ति होल्डिङ सेन्टरका सञ्चालक सञ्चालक अब नारायण भट्टराई हजुर अनि सरसिटोला दाइ सरसिटोला पनि होइन अहिले नारायण भट्टराईको मातहतमा छैन अरू पनि कोही हुनुहुन्छ त्यसको नाइके चाहिँ नारायण भट्टराई अहिलेको सबै फेसमा आएको चाहिँ नारायण भट्टराई नारायण भट्टराई हजुर दिनमा एउटा होल्डिङ सेन्टरबाट कतिवटा गाडी छुट्छन् एउटा होल्डिङ सेन्टरबाट त्यो त अब बाहिरबाट मान्छे आएको हिसाबमा हो कहिले काहीँ 5 वटा पनि हुनसक्छ कहिले काहीँ 1 वटा पनि हुनसक्छ कहिले काहीँ 2 वटा हुन्छ कहिले काहीँ 10 वटा पनि होला 1 वटा हुनसक्छ त्यसरी भन्न सकिँदैन विदेशबाट जुन यात्रु आउने हुन् तिनीहरूको चाहिँ नि उसमा हो हामीले यसो भन्नु मिल्छ वैदेशिक रोजगारीमा गएका र अलपत्र परेका मजदुरहरू नेपाल फर्काउँदै गर्दा उनीहरू होल्डिङ सेन्टरको नाममा ठगिएका छन् लुटिएका छन् भन्न मिल्छ मजाले मिल्छ है त्यही हो भएको नै त्यही हो भएकै त्यही हो हजुर तपाईँहरूले अहिले होल्डिङ सेन्टरबाट ठगिएका ती वैदेशिक रोजगारमा गएका मजदुरहरू नठगिउन् भनेर आवाज उठाउनु भएको हो कि हामीले पनि ठग्न पाउनु पऱ्यो भन्नुभएको हो अब नठगिउन् भनेर हो नि ठगिनु पर्ने भयो त हामी सबैजनाले मिलेर गरिहालिन्थ्यो नि त्यो काम त त्यही नठगिउन् त्यस्तो नहोस् भनेर गरेको आफ्नो लागि भन्दा पनि अरूको लागि बोलिराख्नु भएको छ तपाईँहरू आज हजुर अनि ती होल्डिङ सेन्टरबाट त तपाईँहरूको गाडी पनि चल्छन् होला नि जस्तो अब होल्डिङ सेन्टर सञ्चालक जो छन् उसको आफ्नो धेरै गाडी भएकोले बाहिरी गाडी धेरै मात्रामा चल्न पाउँदैनन् पहिला उसले आफ्नो गाडी नचलाइकन अर्को गाडी भनेपछि नारायण भट्टराईको सा सप्तकोशी यातायातको गाडी चलिरहेको छ तपाईँहरूको गाडी चलिरहेको छैन त्यो पनि एउटा हो हजुर अनि गाडी चलाउनु चाहिँ के गर्नु पऱ्यो अरे तपाईँहरूले अझ बढी कमिसन दिनु पऱ्यो अरे नारायण भट्टराईलाई अब कमिसनको भन्दा पनि अब त्यहाँनिर चाहिँ नि उनीहरूको चाहिँ नि अब हाम्रो आफ्नो जुन कम्पनी भए पनि उसको कम्पनीमा गएर काम गर्नु पऱ्यो ए तपाईँको गाडी पनि उसकै कम्पनीको गाडी बनाउनु पऱ्यो हजुर त्यो गऱ्यो भने चाहिँ उसलाई के फाइदा हुन्छ अब उसको नाममा धेरै गाडी देखिने भयो अनि अनि के हुन्छ धेरै गाडी देखिँदा
धेरै गाडी भनेको मतलब अब सबै काम चाहिँ नि सप्तकोशीले मात्र गरिरहेछ भने सात सप्तकोशीले मात्र गरिरहेछ भने जस्तो मात्र भयो ए भनेपछि उसले आफ्नो कम्पनी चाहिँ एकदम ब्रान्ड गर्न खोज्यो चर्चित बनाउन खोज्यो होइन यस्तो बेलामा पनि मेरो गाडी ठुलो कम्पनी बनाउन खोज्यो ठुलो कम्पनी यस्तो लकडाउनको बेलामा पनि मेरो कम्पनीका गाडीहरू चलिरहेछन् मेरो कम्पनीले चाहिँ सेवा दियो भन्ने हजुर तपाईँको चाहिँ माग के हो आज एउटा कमिसन तन्त्र मात्रै त होइन होला अरू पनि होला भयो सुनाइदिनु मेन भनेको चाहिँ अब यो कमिसन तन्त्रहरू सबै चिज गर्दा पनि अब सबै व्यवसायहरू मात्र पाउनु पर्यो गाडी पनि अब हामी पनि मेन्टेन गरेर सरकारले मापदण्ड तोको त्यो अनुसारले हामीले पनि गाडी सञ्चालन गर्न पाउनु पर्यो ब्याङ्कको ब्याजको पनि कुरा जोडिहाल्छ होइन यत्रो महिना छ महिना भइसक्यो अब मजदुरहरू केही खान नपाएर बसिरहेछन् यसमा राज्यले के हेरेको छ र मजदुरलाई हो अब उनीहरूले नि त बाँच्नु त पर्यो नि पर्यो तपाईँ त एकजना व्यवसायी पनि बन्नुभयो होइन व्यवसायी पनि हो मजदुर पनि गाडी कतिवटा छ हजुर गाडी दुईवटा छ दुईवटा गाडी छ हजुर भनेपछि दुईवटा गाडी छ भनेपछि कम्ती चारजना त तपाईँको स्टाफ छन् हजुर त्यो स्टाफको चाहिँ अहिलेको अवस्था कस्तो होला अवस्था त अब सबैजना नाजुकै छ नि अब हाम्रै अवस्था खतम भइसक्यो स्टाफको त अब कसरी भन्न सक्छन् हो मैले सोध्नु खोजेकै त्यही हो तपाईँहरू आफै नाजुक अवस्थामा हुनुहुन्छ भने त तपाईँले त गाडी नचलेको कन्डिसनमा स्टाफलाई त तलब उठाउन सक्नु भएको छैन होइन भनेपछि उनीको चाहिँ अवस्था के होला भन्न खोजे के भन्छन् उनीहरू उनीहरू त भन्छन् दाइ कहिलेदेखि सञ्चालन गर्ने मात्र भनेर सोधिरहेछ नि अब के भने त बिजोग भइरहेछ भन्छ खाना पाइएन भन्छ नि भन्दैनन् भनिरहेछ नि अब आफैलाई छैन अब कता सहयोग गर्ने पहिला सुरु सुरुमा अलिअलि सहयोग गरिएको छ त्यसपछि त अब आफैलाई नसक्ने भइसक्यो त्यो भएर पनि हो ए हस् धन्यवाद हस् दा यो कसले खान्छ कमिसन कमिसन तन्त्र खारेज गर भन्नुभएको रहेछ कसले लिइरहेछ कमिसन अहिले अहिले त निषेधाज्ञा छ सबै ठप्प छ होइन निषेधाज्ञामा पनि कमिसनको लेनदेन भइरह छ भन्ने तपाईँहरूको बुझाइ हो हाम्रो बुझाइ कहाँ कसरी कसले कमिसन लिइरहेछ भन्ने भनिदिनु न आज यो अलिकति अब मासु स्तरकै के अरे उसले मन्त्रीहरूबाटै यातायात मन्त्रीले कमिसनको लेनदेन गरिरहेछन् भन्ने तपाईँहरूको आशंका कहाँबाट लिन्छन् अब यातायात क्षेत्र त सबै ठप्प छ को जान्छ यति बेला मन्त्रीलाई कमिसन बुझाउन चलखेल छ अनि गाडी चले छैन नि कसले गर्यो चलखेल कि चलिरहेछ गाडी भित्रभित्रै छैन छैन अनि यो होल्डिङ सेन्टरको नाममा चाहिँ ठगिबो भन्छन् यो पनि सबै सेकुरेन मिलाएर माथि मात्र त अर्कै व्यक्तिहरू ए च्यानल मिलाएर होल्डिङ सेन्टरको माध्यमबाट अहिले विदेशबाट आएकालाई ठग्ने काम भइरहेछ त्यो त गम्भीर कुरा रहेछ नि त्यही भएर ल